नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, सरकारले आगामी वर्षका लागि आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ र यो नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले आज संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने क्रममा बताउनु भएको छ र नीति तथा कार्यक्रमले अब आगामी जेठ 15 गते अर्थमन्त्रीले देशका लागि बजेट सुनाउनु हुनेछ। यो नीति तथा कार्यक्रम जुन बेस मानिएको छ, यो बेसमा के कुरा समेटिएका छन्? देश यति बेला श्रीलङ्का हुँदैछ, हुन लागेको अवस्थामा छ, त्यो बाटोमा जाँदैछ भनेर भनिएको छ। देशमा महँगी अचाक्ली बढेको अवस्था छ। देशले भर्खरै मात्र स्थानीय तहको निर्वाचन सकेको अवस्था छ। अब फेरि प्रदेश र संघीय निर्वाचनको खाका पनि त्यसमा समेटिएको छ या छैन? समग्रतामा आज प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रम कस्तो छ त? यस विषयमा हामी सूक्ष्म रूपमा कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ डाक्टर साहब। हस्, धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु। सरकारको नीति तथा कार्यक्रमलाई अध्ययन गर्नुभयो? मोटामोटी सुन्नुभयो। समग्रतामा कस्तो लाग्यो यो कार्यक्रम? हेर्नुहोस्, अब कार्यक्रम आउनुपर्ने थियो, आयो। आउनुपर्ने थियो, आयो। अब योलाई मैले कसरी ल्याएको छु भने न उत्कृष्ट छ न निकृष्ट छ, औसत कार्यक्रममा आयो। पहिला जसरी आउँथ्यो त्यही ढङ्गले आयो। तर एउटा कुरा चाहिँ के छ भने तपाईको नीति तथा कार्यक्रम किन ल्याउने, सिद्धान्त तथा प्राथमिकता किन संसदमा प्रस्तुत गर्ने, यसको त तात्पर्य छ नि त, हैन? नीति तथा कार्यक्रम भनेको ओभरअल हाम्रो चाहिँ वर्ष दिनलाई आउँदो दिनमा अझ दीर्घकालमा जाँदाखेरि पनि दिशा कसरी जान्छ र मूल चाहिँ आउँदो आर्थिक वर्ष चाहिँ हाम्रा नीति र कार्यक्रम कस्ता हुन्छन्, कस्तो दर्शन लिएर हिँड्छौँ, ओभरअलमा हाम्रो चाहिँ आर्थिक सामाजिक अवस्थालाई कसरी सुधार गर्छौँ, साधन र स्रोतको प्रयोग कसरी गर्छौँ भन्ने कुरा चाहिँ त्यो नीति कार्यक्रमले भन्ने। नीति कार्यक्रम आउनु पर्थ्यो कहिले भन्दा वैशाखको 15 गतेभित्र आइसक्नु पर्थ्यो नीति कार्यक्रम। वैशाख 15 गतेभित्र अझ वैशाखको पहिलो फर्स्ट विकमै आएको भए त्यसमा छलफल गरिसकेपछि, संसदमा छलफल गरेर नीति तथा कार्यक्रममाथि छलफल गरिसकेपछि, अनि अहिले त हाम्रो अवस्था के छ भन्दा राजनीतिक हिसाबले पनि हाम्रो संविधानको संरचना छ, बनोट छ, पार्लियामेन्टमा बनोट छ, त्यो सबै दृष्टिकोणबाट हेर्दा संघीयता कार्यान्वयन गर्नुपर्ने छ, मिलेर जानुपर्ने छ, सहकार्य गरेर जानुपर्छ, समन्वय गरेर जानुपर्ने बेलामा राजनीतिक दलहरूको बिचमा पनि नीति र कार्यक्रममा एउटा न्यूनतम सहमति कायम गर्न जान सकिन्थ्यो। त्यसपछि अनि राष्ट्रपति यो समग्र नेपाल सरकारले अब जाने नीति, यो नीति भने कसरी जान्छौँ, के गरी जान्छौँ र कार्यक्रम भने के गर्छौँ भन्ने हो। पहिला त्यसमा बृहत छलफल भइसकेपछि अनि अगाडि बढ्ने, त्यसपछि अनि त्यसको 1-2 हप्ता छलफल गरिसकेपछि अब जेठ 15 गते बजेट प्रस्तुत हुन्छ। अब जेठ 10 गते चाहिँ नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। अब त्योभन्दा अगाडि सिद्धान्त तथा प्राथमिकता अर्थ मन्त्रालयले प्रस्तुत गर्दा नीति तथा कार्यक्रममाथि छलफल भइसकेपछि, त्यसमा एउटा खालको चाहिँ न्यूनतम सहमति भइसकेपछि, एउटा खालको चाहिँ समझदारी र वातावरण बनिसकेपछि अनि अर्थ मन्त्रालयले अब सिद्धान्त तथा प्राथमिकता, अब सहभागिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, समावेशिताको सिद्धान्त, कसरी बजेट बनाउने हो त? अब त्यो बजेटमा कुन कुन कुरालाई नीति तथा कार्यक्रमले भनेको चाहिँ बृहत फ्रेमभित्र बसेर कुन कुरा ती नीति कार्यक्रमभित्रलाई कुनलाई प्राथमिकता दिने भनेर बनाउनु पर्थ्यो। त्यसै कारणले प्री बजेट छलफलको व्यवस्था गरिएको हो। पूर्व बजेट छलफलको व्यवस्था पार्लियामेन्टमा गर्ने भनेर गरिएको हो। त्यसकारणले गर्दा हाम्रो अब कति गते आयो भन्दाखेरि 5 गते कहिले आयो सिद्धान्त तथा प्राथमिकता, नीति तथा कार्यक्रम, त्यसभन्दा पछाडि आयो 10 गते आयो। अब 15 गते बजेट ल्याउनु छ। अब बाँकी 4 दिन बाँकी छ। के यो नीति तथा कार्यक्रम आएर यसै अनुसार के बजेट बन्छ त? बन्दैन नि। बजेटको त एउटा प्रारूप तयार भइसकेको छ। यो त त्यसकारणले मैले भने यो आउनुपर्ने आयो, औपचारिकता पूरा गरियो, तर यसले एउटा परिपक्व ढङ्गले बजेट निर्माण गर्ने विषयमा
अहिले पनि चुकेको छ सरकार, पहिलाका सरकारहरू पनि चुकेको हो। एकचोटि चाहिँ वैशाखको फर्स्ट विकमा आएको थियो नीति तथा कार्यक्रम, मैले यो वर्ष बिर्सेँ, यो चाहिँ नि यो अगाडिको सरकारले ल्याएको हो। त्यो ल्याउनु भनेपछि त जुन यो बजेटको प्रक्रिया हो नि, बजेट ल्याउने प्रक्रिया हो आर्थिक वर्षका लागि, यो प्रक्रियामा ढिला भयो। त्यो हामीले जुन बजेटलाई म्याच्योर्ड बनाउने दृष्टिकोणबाट हेर्ने हो भने यो औपचारिकता मात्रै पुरा गरियो। अब औपचारिकतै पुरा गरेर आए पनि अब यसको कस्तो आयो भनेर यहाँले सोध्नुभयो। मैले भने नि 66 पेजको नीति तथा कार्यक्रम 145-46 बुँदामा महामहिम राष्ट्रपतिले वाचन गरेर नेपाल सरकारको नीति तथा कार्यक्रम उहाँलाई त दिइएको थियो, उहाँले पढेर सुनाइदिनु भयो होइन, सुनाउनु भयो। तर यसलाई चाहिँ हामीले चाहिँ के भने यो साना साना कुरा कार्यविधिमा राख्नुपर्ने कुरा नि यहाँ राखिया छन्, तर कुन कुरालाई हाइलाइट गर्नु पर्थ्यो भन्ने कुरा पनि यसमा हाइलाइट हुन सकेका छैन। म उदाहरणको लागि भन्छु, जस्तै डाक्टर साहब राष्ट्रपतिको काम हो पढिदिनु भयो, वाचन गरिदिनु भयो, सबैले सुने, संसदमा लास्टमा ताली पड्काए। तर यो नीति तथा कार्यक्रमले 1 वर्षको र लङ टर्मको लागि चाहिँ आर्थिक प्रारूप चाहिँ बाटो निर्माण गर्ने काम गर्छ भनिन्छ होइन। त्यसमा चाहिँ अहिलेको परिवेशलाई, जुन अर्थतन्त्रको अहिलेको परिवेश छ नेपालको परिवेश, श्रीलङ्कासँग जुन जोड्न खोजिँदैछ त्यो परिवेशलाई सम्बोधन गरेको पाउनुभयो? तपाईँले भनेकै कुरामा अलिकति फरक ढङ्गले मैले भन्न खोजिराखेका थिएँ। अहिले हाम्रो मुख्य समस्या के हो भन्दा अहिले हामीले हाम्रा हिजोदेखिका समस्या र चुनौती के हुन्, अहिले तत्काल अलि बढी उजागर भएर आएका समस्या र चुनौती के हुन्, अप्ठ्याराहरू के हुन् भन्ने कुराको सन्दर्भमा हेर्दाखेरि अहिले पछिल्लो समयमा एउटा चाहिँ यो कोभिड-19ले अर्थतन्त्रलाई घाइते पार्यो। अब त्यसको खाटा बस्दै थियो, एक ढङ्गले खाटा बस्न लागेको थियो, तर त्यो चाहिँ नि छालामा राम्ररी त्यो पुरा धान्न सक्ने गरी खाटा बसिसकेका थिएन, बस्न चाहिँ लागेको थियो। त्यसको छाला बलियो भएर सानोतिनो धक्काले नचलाउने भएको थिएन, स्वास्थ्य हुँदा नि दुख्ने चाहिँ बाँकी नै थियो। त्यो बेलामा फेरि अर्को चाहिँ नि अन्तर्राष्ट्रिय परिवेश फरक ढङ्गले आयो र अर्को अप्ठ्यारो आयो। अब यो अवस्थाले हामीलाई के सिर्जना गरिदियो भने हामी बाह्य र आन्तरिक कारणले गर्दा मूल्य वृद्धिको उच्च चापमा पर्यौँ हामी। जनजीवन कष्टकर हुँदै गएको छ। सरकारले मूल्य वृद्धि चाहिँ नि हप्तामा 2 चोटि 10 रुपियाँको मूल्य वृद्धि गर्छ प्रति लिटरमा। अनि ग्यासमा दैनिक जीवन गुजारा गर्नुपर्ने मान्छेलाई 200 रुपियाँ एकैचोटि, 1500बाट 200 भनेको कति भयो? 1500बाट 1700बाट भनेको त लगभग 30 है। अब चाहिँ नि 10% भन्दा नि बढी भयो, 15% जति वृद्धि भयो एकैचोटि। अनि सरकार के भन्छ भने एकातिर सीमाभित्र राख्छु मूल्य वृद्धिलाई भन्छ। अब जनजीवन कष्टकर हुँदै गएको छ, अर्थतन्त्रको लागत बढेर गइसकेको अवस्था, योजनाहरू समयमा सम्पन्न नहुने र लागत बढ्ने, हिजो सम्भाव्य भएका योजनाहरू सम्भाव्य नहुने अवस्थामा पुगिसकेको छ। दोस्रो कुरा, बजारमा चाहिँ नि ब्याङ्कहरूसित लगानी गर्नको लागि, उत्पादनशील क्षेत्रमा चाहिँ परियोजनाहरूमा लगानी गर्नको लागि चाहिँ नि उद्योगको क्षेत्रमा, कृषिको क्षेत्रमा, कृषि उद्योगको क्षेत्रमा, सेवाको क्षेत्रमा, घरेलु तथा साना उद्योगको क्षेत्रमा, ठुला उद्योगको क्षेत्रमा लगानी गर्नलाई पुँजीको अभाव छ। र अर्को कुरा चाहिँ हामीसित वैदेशिक मुद्राको सञ्चिति कम छ, एउटा बार लाइनमा पुगेको अवस्था छ, जसले गर्दा हामीले वैदेशिक मुद्राको सञ्चितिलाई चाँडै क्षयीकरण, चाँडोभन्दा छिटो नहोस् भनेर कतिपय कुरा आयातमा रोक लगाएका छौँ। त्यो क्वान्टिटेटिभ हिसाबले पनि रोक लगाएका छौँ। वाणिज्य मन्त्रालयले सूचना निकालेर, राष्ट्र ब्याङ्कले मौद्रिक नीति अन्तर्गत बसेर रोक लगाएको छ। अब यी कुरा चाहिँ अहिले तत्काल परेका समस्या हुन्। त्यसकारणले गर्दा नीति तथा कार्यक्रमले यी समस्याहरूलाई इमान्दारीका साथ लेखेर उल्लेख गरेर अब पहिलो प्राथमिकता चाहिँ यी समस्याको सम्बोधन गर्नलाई नीति तथा कार्यक्रम अगाडि आउँछन्, बजेट त्यस अनुकूल आउँछ भनिसकेपछि अनि बाँकी चाहिँ हिजोका चुनौती, समस्या, प्राथमिकतालाई सँगै लिएर जानु पर्थ्यो। त्यसकारणले त्यसरी अलिक कङ्क्रिटाइज गरेर चाहिँ नि अब त्यो भनौँ न
केन्द्रीकृत गरेर विषयलाई केन्द्रीकृत गरेर चाहिँ यो जान सकेन। यद्यपि सरसर्ती हेर्नुभयो भने केही कुरा छुटेकै छैन, सबै कुरा छन्, सबै कुरा छन्। एउटा कुरा स्पष्ट रूपमा तपाईँले भने जस्तै हाम्रो निर्यातमुखी भन्दा पनि आयातमुखी अर्थतन्त्र भयो, जसका कारण सञ्चिति कम छ, हाम्रो व्यापार घाटा बढी छ, हाम्रो उत्पादन कम छ, हाम्रो पुँजीगत खर्च हुन सकेको छैन, बजेटका भाषण गरिन्छ, बजेट छुट्याइन्छ, ती खर्च भएको अवस्था छैन। यी सबै परिवेशलाई हेर्दाखेरि नीति तथा कार्यक्रमले अब आगामी दिनमा, आगामी आर्थिक वर्षको लागि यसलाई चलायमान गराउने खालको त्यस्तो विषय तपाईँले के देख्नुभयो यो कार्यक्रममा? अब धेरै कुरालाई सबै कुरा समेट्न खोज्दाखेरि कहिलेकाहीँ केही कुरा समेटिँदैन, केही कुराले पूर्णता पाउँदैन। अब हामीसित साधन र स्रोत त कमै छन्, साधन र स्रोत तपाईँलाई हत्तै बढाउन सक्ने अवस्थामा छैनौँ हामी। अब सार्वजनिक व्ययको लागि चाहिने स्रोतमा हामीले राजस्वमा कति बढाउन सक्यौँ होला? हामीले हद्दै बढाउन सक्यौँ भने 10% बढाउन सकौँला अहिलेको परिस्थितिमा, 12% बढाउन सकौँला, त्योभन्दा त बढी बढाउन सक्दैनौँ। हिजो चाहिँ हामीले 77-78मा 9 खरब 61-65 अरब राजस्व उठाएको थियो भने 1 खरब बढी उठाउँला यसपालि, होइन? अब यद्यपि यो चालु आवको इस्टिमेटलाई अहिले हामी छोडिदिउँ, त्यो इस्टिमेटै पुरा हुने अवस्था छैन भनेपछि 77-78लाई आधार मान्ने हो भने पनि 10%सम्म बढाउन सकौँला, 12% बढाउन सक्यौँ भन्दा नि हामीले 10-11 खर्बभन्दा बढी त राजस्व असुली गर्न सक्दैनौँ। किनभने राजस्वमा विगत 10 वर्षमा कुल गार्ह उत्पादन चाहिँ नि तपाईँको चाहिँ नि 3.5 गुणाले बढ्यो, अनि व्यक्तिको आय चाहिँ 1.4 गुणाले मात्रै बढ्यो, बुझ्नु भएन? चालु खर्च चाहिँ 3.5 गुणाले बढ्यो, पुँजीगत खर्च त्योभन्दा कम गुणाले बढ्यो भनेपछि हाम्रो खर्च चाहिँ अनुत्पादनशील क्षेत्रको खर्च चाहिँ वात्त बढेको छ। राजस्व पनि 4.5 गुणाले बढ्यो 10 वर्षमा भनेपछि राजस्व हामीले कहाँबाट बढाइराखेका छौँ भन्दा व्यक्तिको आम्दानी बढेर राजस्व बढेको छैन। राजस्व कहाँनिर बढिया छ भन्दा आयात बढेको छ, उपभोग बढेको छ, राष्ट्रिय आय चाहिँ बढिया छ, कुल गार्हस्थ उत्पादनमा बढोत्तरी भएको छैन, व्यक्तिको आयमा बढोत्तरी, नेट आयमा बढोत्तरी भएको छैन। त्यसकारणले यसरी हेर्दाखेरि हाम्रो राजस्व बढाउने अब क्षमता, राजस्व दिने क्षमता जनताको पनि छैन, अर्थतन्त्रको पनि छैन, संस्थागत क्षमता पनि धेरै छैन। अब बाँकी रकम कहाँबाट ल्याउने भन्दा त हामीले आन्तरिक ऋण लिने हो। अब वैदेशिक सहायतामा अनुदान आउने हो, अनुदान क्रमशः घट्दै गएर आएको अवस्था छ, होइन? अब ऋण लिनलाई तर एउटा कुरा के सर, यो लङ टर्मको अर्थतन्त्रलाई भन्दा पनि आम जनताले पछिल्लो समयमा भोगेका समस्यालाई तत्काल सरकारले सम्बोधन गर्दा प्रत्यक्ष देखिने कुरा हो। तपाईँले अहिले पछिल्लो समयमा देखिएको जुन महँगीको छ, यसलाई प्रत्यक्ष रूपमा चाहिँ आजको भोलि चेन्ज हुने, जस्तै तपाईँले करको दायरा बढाउने अथवा घटाउने यो सबै कुराहरू हुन्छ नि, यसमा चाहिँ यो नीति तथा कार्यक्रमले कुनै सम्बोधन गरेको देख्नुभयो? अब जस्तो भनौँ न, अब तपाईँलाई जनतालाई राहत दिने भनेको कुरा एउटा चाहिँ खर्च साइडबाट राहत दिने हो, विनियोजनको पक्षबाट राहत दिने हो, यसको एउटा नीतिगत व्यवस्थाकोबाट त्यसमा ट्याक्स फन्डिङ नगरिकन राहत दिने हो, एउटा फन्डिङ गरेर राहत दिने हो, एउटा चाहिँ ट्याक्समा छुट दिएर राहत दिने हो। अब यसमा चाहिँ के छ भने मान्छेको आम्दानी बढ्या छैन, खर्च बढ्या छ भनेपछि तपाईँको चाहिँ नि भनौँ न, अहिले एउटा व्यक्तिले परिवारले 4.5 लाखसम्मलाई चाहिँ 1% कर त तिर्नै पर्यो, 1% भन्दा माथि अब चाहिँ नि व्यावसायिक आय छ भने त 1% परेन, नत्र 1% त तिर्नु पर्यो भनेपछि अब त्यो 1%लाई हटाउन सक्छ कि सक्दैन? 4.5 लाखलाई अहिलेको जीवन स्तरलाई गणना गरेर एउटा परिवारभित्र एउटा व्यक्ति चाहिँ नि अहिलेको जीवन स्तर लागत अनुसार कति चाहिन्छ त? न्यूनतम सुविधा, शिक्षा, स्वास्थ्य, खानपिन, आवास, लगाई खवाई गर्दाखेरि चाहिँ नि उसको चाहिँ नि के अरे यो आवत जावत चाहिँ नि परिवहन समेतका कुरा गर्दा 4,50,000ले त अहिले त पुग्दैन भनेपछि त्यसको एउटा वैज्ञानिक ढङ्गले गणना गरेर पुर्याउँदा त्यसलाई 5.5 लाख पुर्याउने हो कि 7 लाख पुर्याउने, यस्ता कुराहरू एउटा गर्न सकिन्छ। अर्को कुरा चाहिँ के हो भन्दा तपाईँको चाहिँ नि अब जस्तो भनौँ न, अहिले चाहिँ नि मूल्य बढेपछि त्यो मूल्य बढेपछिको मार कसलाई बढी पर्छ भन्दा
जसको आय कम छ, जसको आयमा स्थिर आय छ, आय घटबढ हुँदैन अथवा घट्छ बढ्ने सम्भावनाहरू कम छ। अब उसको चाहिँ निम्न आय भएको अथवा चाहिँ मध्यम वर्गको परिवार व्यक्तिको चाहिँ नि अधिकांश खर्च कहाँ जान्छ भन्दा लाउने खानीमा जान्छ, लाउने खाने कुरामा जान्छ, दैनिक आवश्यकताभित्र पर्छ। अब त्यस कारणले जब मूल्य बढ्छ त्यो दैनिक आवश्यकतालाई घटाउनु पर्ने हुन्छ उसले। अब ग्यास चाहिँ नि 1800 तिरेर ग्यास बाल्दाखेरि उसले 2 छाक पकाएर खान्थ्यो भने मैले 1800 त तिर्न सक्दिनँ, कमै ग्यास बाल्छु भन्दा 2 छाक मात्रै 1 छाक मात्रै पकाएर खानु पर्ला, अथवा 2 दिन चाहिँ नि 2 छाक खाने, 1 दिन चाहिँ फेरि दिन बिराएर 1 छाक खानु पर्ला। उसले त आफ्नो बजेटलाई त्यही भएको बजेटबाट पुर्याउनलाई त आफ्नै खानेकुरा, लाउने कुरा, सेवा सुविधा त घटाउनु पर्यो नि त। जनताको आधारभूत कुरालाई चाहिँ वास्ता नगरेर लङ टर्मका कुरालाई गर्नु भनेको नीति तथा कार्यक्रमले अहिले तपाईँले देखेको आज सार्वजनिक भएको नीति तथा कार्यक्रमको प्राथमिकता तपाईले कुन कुन विषय देख्नुभयो? अनि प्राथमिकता भनेको चाहिँ नि यसो हेर्दाखेरि सरसर्ती पढ्दाखेरि काहीँ न काहीँ सबै कुरा सम्बोधन गर्न खोजिया देखिन्छ, सबैलाई समेटेको जस्तो। तर कङ्क्रिटाइज त्यसमध्ये चाहिँ सबभन्दा बढी चाहिँ के हो त भन्दा अहिले मैले भने 3-4वटा कुरा अहिले जनजीवनलाई कष्टकर बनाइराखेको छ। तपाईँले नेपालमा मात्रै होइन, अहिले तपाईँको हेर्नु भने अमेरिका जस्तो अर्थतन्त्रमा पनि मूल्य वृद्धि अहिले यो अप्रिलसम्मको मूल्य वृद्धि, वार्षिक मूल्य वृद्धि 8.3%, बेलायतमा चाहिँ नि मूल्य वृद्धि 9%, युरोपमा पनि बढेको, सबैतिर बढेको छ। अब तपाईँको चाहिँ इन्धनको मूल्य त 60-62% बढेको छ होइन। अब त्यसको प्रभाव त के हुन्छ भने दैनिकीमा पर्छ, समग्र अर्थतन्त्रमा नि पर्छ, औद्योगिक उत्पादनमा नि पर्छ, कृषिमा नि पर्छ, सबै ठाउँमा पर्छ नि त। अब त्यसलाई आधार मानेर अहिलेको नीति तथा कार्यक्रममा एउटा नारा मेक इन नेपाल, मेड इन नेपाल एउटा, त्यसपछि नेपाली उत्पादन र उपभोग अभिवृद्धि दशक घोषणा भनेर घोषणा गरेको अवस्था छ। यसलाई कसरी बुझौँ? यो घोषणाले र यो मेक इन नेपाल र मेड इन नेपाल भित्रको जुन क्राइटेरिया छ, अहिलेको समस्या, अहिलेको अर्थतन्त्र र अहिलेको जुन जनताले भोगेको समस्यालाई सम्बोधन गर्छ यो कार्यक्रमले? अब यो दशक भनेको छ 10 वर्षको लागि, तर हाम्रो अहिलेको परिस्थिति 10 वर्षको यसै गर्छु भनेर आकलन गरेर विश्वमै भन्न नसकिने अवस्था, अनिश्चित खालको अर्थतन्त्रको विकास भएको छ, अर्थ राजनीति बडा अनिश्चिततातर्फ गएको छ। त्यसकारणले मेक इन नेपाल, मेड इन नेपाल आदि भन्ने कुरा चाहिँ के हो भन्दा हेर्दा साइनिङ देखिन्छ, चम्किलो देखिन्छ, भनौँ लाग्ने लाग्छ, त्यसमा र्याप सङ्गीत बनाए पनि होला जस्तो लाग्छ, समृद्ध नेपाली, खुसी नेपाली भने जस्तो। अब तर त्यसलाई हासिल कसरी गर्ने त? हासिल गर्नलाई कति साधन र स्रोत चाहिन्छ? हामीले हिजो र प्राप्त गरेका साधन र स्रोतको सही ढङ्गले उपयोग गरिराखेका छैनौँ। हिजो पनि हामीले यस्ता नाराहरू धेरै ल्यायौँ, त्यो नारा चाहिँ नि हामीले कार्यान्वयन कति गर्न सक्यौँ भन्ने कुरा त महत्त्वपूर्ण प्रश्न हो नि। जस्तो अहिले नै प्रतिस्थापन विधेयक आयो चाहिँ नि आश्विनमा, प्रतिस्थापन विधेयक आउँदाखेरि उसले 3वटा कुरालाई चाहिँ नि मुख्य उद्देश्यमा राखेका थियो के प्रतिस्थापन विधेयक आउँदाखेरि। अब चाहिँ नि एउटा कुरा चाहिँ बहुआयामी गरिबीलाई न्यूनीकरण गर्ने भनेर राखेका थियो, बुझ्नु भएन? दोस्रो चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउने र फराकिलो आर्थिक उच्च र फराकिलो आर्थिक वृद्धि गर्ने भनेर भनेको थियो। तेस्रो चाहिँ समावेशी र समाजवाद उन्मुख अर्थव्यवस्थाको विकास गर्ने भनेर भनेको थियो। त्यसो भन्दाखेरि पछि तल कार्यक्रममा गएर नीतिमा के लेखेको थियो भन्दा त्यो बहुआयामी गरिबी घटाउनको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने खालको कार्ययोजना चाहिँ 3 महिनाभित्र तयार गर्ने भनेको थियो। र अर्को चाहिँ व्यापार घाटालाई घटाउनको लागि, आयातलाई प्रतिस्थापन गर्नको लागि चाहिँ नि के कार्यक्रम गर्न सकिन्छ भनेर 3 महिनाभित्र त्यसको कार्ययोजना बनाउने भनेर भनेको थियो। तर अहिलेसम्म त्यो कार्ययोजना त बनाएन। बनाउने कार्ययोजना पनि हामी बनाउन सक्दैनौँ। निर्देशिका बनाउन नसकेर राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले दिने भनेका सुविधाहरू निर्देशिका समयमा नबनेर चाहिँ नि अन्तिम महिनामा बनेर जनताले नपाएको अवस्था छ भनेपछि यी दशकमा गर्ने कुराले हामीलाई अहिले धेरै छुँदैन। अहिले चाहिँ कुरा के हो भन्दा
हिजोका योजनाहरूलाई चाँडो कसरी सम्पन्न गर्ने, निर्धारित समय कटिसकेकालाई अब धेरै समय नलगाइकन अत्यन्त आवश्यक हाम्रो चाहिँ नि काम सिर्जना गर्नलाई, अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउनलाई, उत्पादन बढाउनलाई, उपभोग बढाउनलाई गर्नुपर्ने कुराहरू चाहिँ के हुन् त भन्ने कुराको सन्दर्भमा चाहिँ नि एउटा सन्दर्भ, अर्को सन्दर्भ चाहिँ अहिले अघि भनेका 3वटा मूल कुरालाई सम्बोधन गर्ने किसिमले बजेट आउनुपर्छ। नीति तथा कार्यक्रम भनेको चाहिँ के हो भन्दा आफै कार्यान्वयनमा हुने होइन। कार्यान्वयन भनेको अन्तिम औजार त बजेटै हो। त्यसकारणले अब बजेट कसरी आउला भनेर चाहिँ हामी पर्खिनु भन्ने उपाय त छैन। अब यही नीति तथा कार्यक्रमलाई आधार मानेर बजेट आउने हो। अब हजुर कुरा त त्यो हो नि। तर यहाँ अहिले तपाईँले भने जस्तो जुन 3वटा कुरा अघि बताउनु भयो कि अब गत वर्ष गरेका बाचालाई पुरा गर्न नसकेर चाहिँ जनता मारमा परेको अवस्था छ। अहिले फेरि त्यस्तै खालका हामी यसो गर्दैछौँ, यसो हुँदैछ भनेर भन्नु, प्लानिङ गर्नु, अहिले जुन अघि मैले उत्पादन क्षेत्रमा लगानी रोजगारीको सृजना अहिले समग्रतामा अर्थतन्त्र डामाडोल भएको त्यो हो नि स्थिति। जस्तै उद्योग व्यवसायलाई कसरी अपग्रेड गर्ने भन्ने कुरा जुन अहिले चाहिँ यो नीति तथा कार्यक्रममा मैले 1-2टा कुरा टिपेको छु डाक्टर साहब। जस्तै नेपाली उद्योगलाई भारतमा बेच्ने भन्दा सस्तोमा बिजुली दिने भनेर भनेको छ। त्यसपछि उत्पादनमूलक उद्योगलाई विद्युत महसुलमा छुट भनेर भनेको छ। अनि त्यस्तै गरेर के भनेको छ भन्दाखेरि अरू चाहिँ विभिन्न ठाउँमा उत्पादनलाई चाहिँ बढावा दिने भनेर भनिएको छ। यसले चाहिँ त्यो समस्या हल गर्छ भन्ने हो। अब यसो छ, अब विद्युतको उत्पादनलाई उपभोगलाई बढाउने भनेको चाहिँ राम्रै कुरा हो होइन। त्यहाँ अर्को कुरा के पनि भनेको छ भने विद्युतकोलाई यो ग्यास आदिको प्रयोगमा कोलाई निरुत्साहित गर्नलाई घटाउनको लागि विद्युतको मूल्यमा समायोजन गर्ने पनि भनेको छ। अब त त्यो कसरी गर्ने भने त्यसमा चाहिँ मैले पटक पटक भनिराखेको के हो भने अब विद्युत चाहिँ नि अहिले ग्यासमा 1800 पुग्यो। 1800 नपुग्दा चाहिँ सरकारले के भन्थ्यो भने 650 रुपियाँ चाहिँ एउटा ग्यास सिलिन्डरमा सरकारले अनुदान दिन्छ भनिराखेको थियो। अब बाहिरबाट डलर किनेर ल्याएर यहाँ हामी अनुदान त्यसमै दिन चाहिँ तयार। अनुदान दिया भने पनि के हो भन्दा कर यता ल्याएछ, यता त्यो नेटमा त अनुदान त होइन होइन, यता एउटा हातले कर ल्याएछ अनि त्यही कुरा जनतालाई दिएर दिएँ भने अब त्यो ढाँट्या चाहिँ छ होइन, स्पष्ट भन्ने हो भने। तर चाहिँ अनुदान दिएछ भने त्यही अनुदान त बिजुलीमा दिएर बिजुलीको भाउ चाहिँ अहिलेको आधा किन नगरिदिने, आधा बिजुलीको भाउ आधा गरिदिने, अनि बिजुली चाहिँ नि समयमा आउने, पर्याप्त रूपमा आउने गर्ने सिस्टममा सुधार पनि गर्ने, अब ट्रान्समिसन लाइनहरू समयमा सम्पन्न गर्ने, उद्योगलाई पनि दिने, घरमा गृहिणीलाई पनि प्रयोग गर्न दिने र क्रमशः ट्रान्सपोर्टेसनको सिस्टममा पनि एकै दिन यो ग्यास जस्तो विस्थापित गर्न त सकिँदैन, क्रमशः विस्तारित गर्दै लैजाने, त्यसलाई घटाउँदै लैजाने किसिमले सोझै भनेर आए भयो नि होइन, भनेर आयो हुन्थ्यो। अब भनौँ एकछिन अपेक्षा के गरौँ भने बजेटमा त आउला नि त यही ढङ्गले भनेर अपेक्षा गर्न सकिन्छ। यसले त्यो कुरा भन्न चाहिँ सोझो सकेन। त्यसकारण कुरा चाहिँ नराम्रो छैन, राम्रै हो, तर स्पष्टताका साथ इमानदारीका साथ चित्रलाई स्पष्ट पारेर आउनुपर्छ। एक दोस्रो कुरा यहाँ चाहिँ मैले एउटा कुरा के भनेदेखि अहिले हामीले 3वटा अहिलेका समस्याका कुरा त भनिहाल्यौँ। अर्को मूलभूत फन्डामेन्टल कुरा कहाँनेरि अप्ठ्यारोमा छ भने अहिले देश तपाईँले हेर्नुभयो भने 7वटा प्रदेश छन् हो कि होइन। 7वटा प्रदेशमा प्रदेश नम्बर 1 चाहिँ भूगोल, कुल गार्हस्थ्य उत्पादन र जनसङ्ख्याको दृष्टिकोणले 16-17% बाट सन्तुलित छ प्रदेश नम्बर 1। अब प्रदेश नम्बर 2 मा जानुस्, जनसङ्ख्या चाहिँ भूगोल चाहिँ 6% छ, जनसङ्ख्या चाहिँ 21% छ, अनि कुल गार्हस्थ्य उत्पादन उसको भागमा कति पर्छ भन्दा 13% पर्छ। अब बागमती प्रदेशमा चाहिँ नि के अरे 37% कुल गार्हस्थ्य उत्पादन पर्छ उसको भागमा होइन, जनसङ्ख्या चाहिँ 20-21% पर्छ भनेपछि अब त्यसै गरी सुदूरपश्चिम र कर्णालीको पनि
त्यो तल नै छ। जनसङ्ख्या जति उसले बिहोर्नुपर्छ पाल्नुपर्छ त्योभन्दा कुलगारेस उत्पादन लुम्बिनीको पनि त्यस्तै छ। लुम्बिनीको अलिक कम छ। त्यसकारणले त्यो एउटा यो खालको प्रादेशिक सन्तुलन मिलाउने किसिमले साधन र स्रोत विनियोजन गर्ने कुरा स्पष्ट भन्न सक्नु पर्थ्यो। यसले प्रादेशिक सन्तुलन मिलाउने यो कार्यक्रमले भन्न सक्नु पर्थ्यो। अर्को चाहिँ के हो भन्दा फेरि अर्को ढङ्गले हेऱ्यो भने अहिले 2068 सालको जनगणनाले के देखायो भन्दा 27 वटा जिल्लामा, त्यो पनि अलिकति दुर्गम जिल्लामा, 27 वटा दुर्गम जिल्लामा जनसङ्ख्या घट्या देख्यो। त्यो किन घट्यो भन्दा त्यो दुर्गम ठाउँ छ, सेवा सुविधा पाएन, मान्छे त्यो भूगोलमा बस्न चाहेन, छोडेर हिँड्यो भन्थ्यो। अहिले चाहिँ फेरि 32 वटामा घट्ने देखियो अस्तिको चाहिँ नि प्रारम्भिक नतिजाले। अब 34 होला अथवा 30 होला, त्यो फरक होला, अन्तिम नतिजा होला। तर अहिले चाहिँ कस्तो खालको देखियो भन्दा सुदूरपश्चिममा डोटीको जनसङ्ख्या घट्यो, डडेलधुराको जनसङ्ख्या घट्यो, बुझ्नु भएन? जहाँ चाहिँ हामीले कनेक्टिभिटी पुर्याएका छौँ त्यहाँ ठाउँको जनसङ्ख्या घट्यो। अर्को कुरा तपाईँको चाहिँ नि कर्णालीमा दैलेखको जनसङ्ख्या घट्यो। तपाईँले बागमती प्रदेशमा हेऱ्यो भने 13 वटा जिल्लामध्ये 6 वटा जनसङ्ख्या घट्यो। कहाँको घट्यो? काभ्रेको घट्यो, नुवाकोटको घट्यो, दोलखाको घट्यो र तपाईँको रामेछापको 1.56% 77 वटा जिल्लामध्ये सबभन्दा बढी जनसङ्ख्या त्यहाँ घट्यो। त्यहाँ के देखियो भन्दाखेरि हामीले सडक सुविधाहरू पहुँच पुर्यायौँ, यातायातमा पहुँच पुर्याइदिउँ। यातायात पहुँच पुर्याएपछि हाम्रो सोच्नेले चाहिँ सरकारले, राज्यले, योजनाकारले के सोच्यो होला भन्दा सडक पुर्याएपछि त्यहाँ उत्पादन बढ्छ, त्यो उत्पादन चाहिँ अनि यो ठाउँमा सहरमा आउँछ, विदेशमा जान्छ, त्यही मान्छे सुविधा पुगेपछि त्यहीँ बस्छन् भनेर सोच्या। तर के भयो भने सडकको माध्यम भएपछि पहुँच, बाहिर जान पहुँच पुगेपछि जनसङ्ख्या चाहिँ त्यहाँबाट निक्ल्यो। बाँकी रहेको जनसङ्ख्याले उत्पादन गर्न एक त सकेन, उत्पादित वस्तु पनि कम्पिटिटिभ भएन, अनि काठमाडौँबाट अथवा भारतबाट आएको चिजबिज त्यहाँ जान थाल्यो भनेपछि त्यसले उल्टो हामीलाई उल्टो गरिदिएछ कि। त्यस कारणले यस्ता कुराहरूलाई, फन्डामेन्टल कुराहरूलाई मतलब हेरेर अगाडि बढ्नु पर्थ्यो, एउटा आधारभूत कुराहरूलाई। अनि त्यसपछि त्यसो गर्दाखेरि अलि दीर्घकालमा हामीले यसलाई कसरी सन्तुलन कायम गर्ने त? जोग्राफिकली 7 वटा प्रदेशको बिचको सन्तुलन, अनि हिमाल पहाड र तराई बिचको सन्तुलन, सहर र गाउँ बिचको सन्तुलन, यो त हामीले हेर्नुपर्ने थियो नि त, होइन? तर यो नीति तथा कार्यक्रममा सहरमा युटिलिटी करिडोर र हाउस पुलिङको नीति घोषणा सरकारले गरेको अवस्था छ अहिलेको यो कार्यक्रममा। यो चाहिँ के हो सर? अब युटिलिटी भनेको आवश्यक पर्ने सेवा सुविधाहरू सहरी जनसङ्ख्याले पाओस् भनेर गर्ने हो। त्यो कसरी गर्ने भन्ने कार्यक्रममा डिटेल आउला, त्यसपछि मात्रै भन्न सकिएला। अब हाउस पुलिङको कुरा चाहिँ, ल्यान्ड पुलिङको कुरा त चलेकै छ, त्यो फरक छ। तर यो हाउस पुलिङ चाहिँ हो सम्भव नहुने होइन, तर मलाई लाग्छ यो नारामै सीमित हुन्छ। त्यो अलिक कठिन काम छ हाउस पुलिङ भनेपछि यो नारामा मात्रै सीमित हुन्छ, यो कठिन काम छ। अब अर्को कुरा फेरि कृषि क्षेत्रलाई बढावा दिने, उत्पादन बढी गर्यो भने हामी स्वदेशमा आत्मनिर्भर बन्छौँ भनेर सबैले भनिरहेका बेलामा अहिले सरकारले पनि बजेटमा कृषिलाई विशेष प्याकेजको व्यवस्था गर्ने भनेर भनिएको छ। के देख्नुहुन्छ, हुने सम्भावना छ विशेष प्याकेज भनेर चाहिँ? यो नीति तथा कार्यक्रममा यो प्याकेज भनेर भनिएको त छैन। अब होइन, नीति कार्यक्रममा प्याकेज भनेर मैले भने नि अहिले 66 पेजकै चाहिँदैन नीति कार्यक्रम। मूल कुरालाई, आधारभूत कुरालाई, अहिलेका ज्वलन्त समस्यालाई यो हुन्, यो कुरालाई सम्बोधन गर्न यो कार्यक्रम हुन्छ र यो कार्यक्रम गर्दाखेरि यो नीति लिएर यी कार्यक्रमहरू सञ्चालन गरिनेछन्, यो कुरा हासिल गर्न भनेर 15 पेजको भए त काफी भइसक्थ्यो। अब हामी कहाँ एउटा के समस्या छ भने विकासोन्मुख देशहरूको समस्या, नेपालको मात्रै होइन अरू ठाउँमा पनि बजेट भाषण, यो नीति कार्यक्रम लामो लामो किन हुन्छ भन्दा हिजो चाहिँ हामीले नतिजा देखाउन सकेका छैनौँ, सन्तोषप्रद छैन, सेवा सुविधामा नि सन्तोषप्रद छैन, अब पुँजी निर्माणमा पनि सन्तोषप्रद छैन, होइन? बचतको अंश घटेर गएको छ कुलगारेस उत्पादनमा, पुँजीगत खर्च भएको छैन। वर्ष दिनमा हामी 59 अरब जम्मा चाहिँ नि 21-22 वटा
राष्ट्रिय गौरवका आयोजना भन्छौँ, ठुला ठुला आयोजनाको परिकल्पना गरेका छौँ, तर 59 अर्ब जम्मा खर्च गर्छौँ। त्यस कारणले नतिजा देखाउन नसकेको, रिजल्ट देखाउन नसकेको हुनाले अनि जनता असन्तुष्ट छन्। जनतालाई सन्तुष्ट गराउन अलिकति यहाँ बढी व्याख्या गरौँ, लामा कुराहरू सुनौँ भनेर यस्तो कुराहरूमा लामो लामो लेखिन्छ हैन, त्यो साइकोलोजिकल हो, सबै कुरा समेटिन्छ, समेटेर राख्न खोजिन्छ। अब तपाईँले अहिले एउटा के भन्नुभएको थियो भने अब यो अनुसार बजेट आउला नि त भन्ने कुरा चाहिँ हामीले अपेक्षा गर्ने पनि त्यही हो। सैद्धान्तिक हिसाबले अपेक्षा त यो अनुसार बजेट आउला भनेर नै गर्ने हो, तर मलाई चाहिँ लाग्छ बजेट अनुसार यो आयो भन्ने चाहिँ बजेट चाहिँ एउटा दस्तावेज तयार भइसक्यो खाका, त्यो त्यसका कुरा यहाँ लेखेर ल्याएर त्यो साना साना कुरा पनि लेख्या हुनाले लिस्ट बनाएर एउटा चेकलिस्ट जस्तो आयो क्या यो चेकलिस्ट हुनाले अब यो अनुसार बजेट होइन कि बजेट अनुसार नीति कार्यक्रम आयो कि भन्ने पो लाग्यो। हुन पर्ने थियो नीति कार्यक्रम, त्यो अगाडिको पछि नीति तथा कार्यक्रम सार्वजनिक भएर संसदमा छलफल भएर बजेट आउनु पर्थ्यो। त्यो भए परिमार्जित हुन्थ्यो, परिपक्व हुन्थ्यो, भोलि कार्यान्वयनमा जान सजिलो हुन्थ्यो। यो त के भने अब नीति तथा बजेट चाहिँ तयार भइसक्यो एक ढङ्गले क्षेत्रगत हिसाबले होइन, करका दरहरू पनि अब भित्र भयो होला भने त्योभन्दा बाहेक अरू सबै तयार भइसक्यो। तर अनि त्यसैका बुदाहरूलाई ल्याएर यहाँ ट्याक ट्याक राखेर नीति तथा कार्यक्रमको चेकलिस्ट चाहिँ लामो आएको बलाई चाहिँ लागिरहेछ। किनभने तर यो जुन यो नीति तथा कार्यक्रम भन्नुहोस् त सर, अब यहाँ हामीले चाहिँ के पनि देख्छौँ भने अब कतिपय कुरा यो भनौँ न आयोजना ब्याङ्कमा प्रविष्ट नभई राष्ट्रिय योजना आयोगमा समावेशका आयोजनालाई बजेट नछुट्याउने भन्यो। त्यो त कानुनमै अहिले छँदैछ नि, हामीले त्यो कार्यविधिमा त्यो हामीले वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा भनि नै सकेका छौँ भनेपछि यहाँ नीतिमा आइराख्नु पर्दैन क्या त्यो कुरो। नीतिमा आएर त्यसअनुसार हामीले ऐन बनाएर वित्तीय उस सम्बन्धी बनाएर के भन्यौँ भने तिनटै तहका सरकारले स्थानीयले नसके पनि प्रदेशले र केन्द्रले त दुईटा ऐन मार्फत, एउटा केन्द्रको लागि चाहिँ वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन, प्रदेशले आफ्नै बनाएको आर्थिक कार्यविधि सम्बन्धी ऐन र तिनटै तहलाई काम गर्ने ऐन भनेको अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐन 2074। त्यसले नै भनिदिइसक्यो के भन्दा तिमीले पहिला आयोजना ब्याङ्क बनाऊ, आफ्नो राष्ट्रिय प्राथमिकता अनुसार, आवश्यकता अनुसार, क्षेत्रगत अवस्था अनुसार चाहिँ नि कुन क्षेत्रलाई महत्त्व दिने भनिसकेपछि पूर्वाधारको क्षेत्रमा, उद्योगको क्षेत्रमा, पूर्वाधारमा नि सडकको क्षेत्रमा, सिँचाइको क्षेत्रमा तिमीले चाहिँ नि आयोजनाहरू चाहिँ नि को ब्याङ्क तयार गर, पहिला त्यसलाई डिटेल गर, त्यसमध्येबाट मध्यकालीन खर्च संरचना तयार गर, मध्यकालीन खर्च संरचनाको आधारमा बजेट बनाऊ भनेर त त्यो ऐन कानुनले भनिदिइसकेका छ। भनेपछि अब यो चाहिँ के भने हामी यसो यसो गरिराखेका छौँ भनिसकेपछि त्यो कुरा हामीले नीति तथा कार्यक्रममा ल्याएर हाल्यौँ भनिसकेपछि यो लम्ब्याउने काम मात्रै गरे हो, हामीले यसको पृष्ठ बढाउने काम मात्रै गरेका छौँ। त्यस कारणले गर्दा फन्डामेन्टल कुरा चाहिँ एकातिर छायामा पर्ने, तर कार्यविधिका कुराहरू, निर्देशिकामा राख्ने कुराहरू जस्ता कुराहरू चाहिँ पनि नीति तथा कार्यक्रममा पर्या हुनाले यसको अर्थ यसपालिको नीति तथा कार्यक्रममा मात्रै यस्तो आएको होइन, फेरि यसभन्दा अगाडि पनि आउँथे यस्तै गरी आउँछ। यही कुरा सर, जस्तै महत्त्वाकांक्षी योजनाहरू पनि अहिलेको नीति तथा कार्यक्रममा देखिन्छन्। सरसर्ती हेर्दाखेरि पूर्व पश्चिम राजमार्गलाई 5 वर्षभित्र कम्तीमा 4 लेनको बनाउने, मेट्रो रेलको कुरा पनि त्यहाँ समाविष्ट गरिएको छ। अनि सरकारी उद्योगहरू सञ्चालनमा ल्याउने भनिएको छ, विशेष गरी गोरखखाली रबर उद्योग र हेटौडा कपडा उद्योगलाई फेरि लिएर आउने भनिएको छ। यसले चाहिँ के यो भने तपाईँले भने जस्तो चाहिँ यो देखाउने दाँत मात्रै होइन, यो कुरा त पहिला पनि आएका छन् नि। हामीले चाहिँ संस्थान सुधार कार्ययोजना भनेर ल्याएका छौँ। संस्थान सुधार गर्ने भनेर दर्जनौँ खालका प्रतिवेदनहरू छन्, नभएका होइन नि। हामीले गरे पो गर्न पो नगर्या त, गर्छौँ त नभन्या होइन नि, भनेकै हो नि त होइन। त्यस कारणले गर्दा हिजो पनि त हामीले प्राइभेटाइजेसनमा गयौँ भन्यौँ, प्राइभेटाइजेसन गर्ने बेला पनि कुन किसिमको मोडेलमा प्राइभेटाइजेसन गर्ने कुरा स्पष्ट नभएर काहीँ केही गऱ्यौँ काहीँ केही गऱ्यौँ र प्राइभेटाइजेसन गरिसकेपछि प्राइभेटाइजेसन गर्दाखेरिको उद्देश्य त्यति बेला के थियो भन्दा एउटा चाहिँ उत्पादकत्व बढाउने, उत्पादकत्व बढाउने, निजी क्षेत्रको लगानी बढाउने र रोजगारी सिर्जना गर्ने र त्यसको माध्यमबाट
आयातलाई प्रतिस्थापन गर्ने र यहाँ भएका वस्तुहरू बाहिर पनि निर्यात निर्यात गर्न सकिने भनेको समग्र अर्थतन्त्रलाई निजीकरणको माध्यमबाट टेवा पुर्याउने भनेको थियौँ। तर कुनै पनि निजीकरण गरेका कुनै पनि कोही त डुबेरै गइहाले, कोही बन्दै भएकाले पनि त्यो किसिमको दिन सकेनन्। चाहे चाहिँ तपाईँको बाँसबारी छाला जुत्ता कारखाना कोल्याप्सै भइहाल्यो, हरिसिद्धि टायल कारखाना कोल्याप्सै भइहाल्यो, त्यो कागज कारखाना चलेकै छैन, अहिले हेर्नु सबै बन्द भइसक्यो। अब हरिसिद्धि इँटा कारखानाको जग्गा त प्लटिङ गरेर बेच्ने स्थितिमा गइसक्यो भनेपछि जुन उद्देश्यलाई प्राइभेटाइजेसन हिजो भयो त्यो त हाम्रो चाहिँ उद्देश्य त हासिल भएन। त्यस कारणले गर्दा त्यस्तो गल्ती हामी फेरि नगरौँ। अब त्यसलाई आधार मानेर जस्तै आगामी वर्षको लागि तपाईँले उद्योग व्यवसायदेखि लिएर सबैको लागि चाहिँ वैदेशिक लगानीको कुरालाई पनि अलिकता सम्बोधन गरे जस्तो क्रेडिट रेटिङको कुरा गरिएको छ। यसले वैदेशिक लगानी भित्रिन्छ भनेर चाहिँ आधार मान्न सकिन्छ? अब क्रेडिट रेटिङ भनेर चाहिँ के हो भने विश्वसनीयता बढाउने हो क्रेडिट रेटिङ। तपाईँको देशको पनि अर्थतन्त्रको पनि क्रेडिट रेटिङ हुन्छ, संस्थाको पनि क्रेडिट रेटिङ हुन्छ, सरकारको पनि क्रेडिट रेटिङ हुन्छ, बुझ्नु भएन? अब स्थानीय तहको पनि क्रेडिट रेटिङ हुन्छ। क्रेडिट रेटिङ भनेको चाहिँ क्रेडिट भनेको विश्वसनीयता, रेटिङ भनेको त्यसको निर्धारण मूल्याङ्कन गर्ने भने त हो नि। त्यसका त अन्तर्राष्ट्रिय मापदण्ड छन्। त्यो क्रेडिट रेटिङ हामीले गर्ने भनेपछि गर्न सक्छौँ कि सक्दैनौँ? क्रेडिट रेटिङ गरिसकेपछि आएको रिजल्टलाई हामी थाम्न कि सक्छौँ कि सक्दैनौँ भन्ने पनि अर्को प्रश्न छ। त्यस कारणले गर्दा क्रेडिट रेटिङ गर्ने कुरा चाहिँ नराम्रो होइन, सैद्धान्तिक हिसाबले नराम्रो होइन। तपाईँले हरेक प्रोजेक्टको क्रेडिट रेटिङ गर्यो भने त्यो क्रेडिट रेटिङको आधारमा ब्याङ्कले लगानी गर्ने हो। क्रेडिट रेटिङ खोज्छ नि त ब्याङ्कले। त्यस कारण क्रेडिट रेटिङ सम्बन्धी संस्थाहरू पनि छन् यहाँ, विशेषज्ञ संस्थाहरू। तर हामीले त्यसलाई कति कार्यान्वयनमा लैजान सक्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न। त्यस कारण क्रेडिट रेटिङ गर्ने भनेर यहाँ राखेको कुरा नराम्रो होइन, तर हामी कार्यान्वयनमा किन गइसक्यो, अभ्यासमा किन जान? त्यसमा यो नीति तथा कार्यक्रम जुन आर्थिक पक्षको हिसाबले, आर्थिक सुशासनको हिसाबले कतिको सही छ जस्तो लाग्छ तपाईँको मूल्याङ्कनमा? अहिले हाम्रो समस्या कहाँ छ भन्दा सुशासन त महत्त्वपूर्ण समस्या हो, महत्त्वपूर्ण चुनौती हो। किनभने स्रोत र साधनको विनियोजन जति भएको छ त्यसले हाम्रो भ्यालु क्रिएसन कति गर्यो त? 100 रुपियाँको बजेट हामीले राख्यौँ, सरकारी बजेट। त्यो बजेट खर्च भइसकेपछि त्यसबाट सृजित चाहिँ नि वस्तु छ, वस्तु सेवा, त्यो बजारमा बेच्यौँ भने कति होला भनेर हेऱ्यो भने त्यसको एकदमै अध्ययन त भएको छैन। तर चाहिँ मेरो विचारमा 30देखि 30 रुपियाँ भयो भने धेरै। इन्डिया भारतमा पनि हामीले मसित धेरैसित कुरा गर्दा 30-32 भन्दा बढी उनीहरूको पनि छैन। त्यस कारणले गर्दा त्यो साधनको प्रभावकारिता र सुशासन भन्ने कुरा कति छ, कुन स्तरमा छ भन्ने कुरा एउटा त्यो देखिन्छ। अर्को चाहिँ महालेखा परीक्षकको प्रतिवेदन यहाँले हेर्नुभयो भने अहिलेसम्म 4.5 खर्ब जति चाहिँ बेरोजु देखिया छ कि एकुमुलेटेड भएर आएको बेरोजु। त्यसमध्ये 26% बेरोजु चाहिँ के छ भने असुल गर्नुपर्ने बेरोजु। 26% भन्या चाहिँ के हो भने त 26% भन्नु त 1/4 भन्दा अलिकति बढी नै भयो। 4.5 खर्ब भनेपछि त 1 खर्ब झन्डै 1 खर्ब 10 अर्ब रुपियाँ त हामीले त्यो के भने अर्काले कानुनभन्दा बाहिर गएर त्यसको दुरुपयोग गरिरहेको रहेछ, चुहाट भइरहेको रहेछ, त्यो राज्यले लिनुपर्ने रकम रहेछ, लिन सकेरै छ भन्ने कुरा त त्यहाँबाट देखियो नि त, होइन? र अब अरू प्रतिवेदनहरूमा पनि देखिन्छ, महालेखा परीक्षक प्रतिवेदनमा देखिन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा देखिन्छ। हामीले उपभोक्ता समितिहरू स्थानीय तहमा उपभोक्ता समिति अनावश्यक ढङ्गले उपभोक्ता समिति बनाएर पठाएका छौँ। जस्तो हामी मोडालिटी स्पष्ट बनाउँदैनौँ, जस्तो द्रुत मार्ग भनेर बन्यो। द्रुत मार्ग फास्ट ट्र्याक बनाउनलाई हामीले कसले दिउँ? चाहिँ नि सेनालाई दिउँ। सेनालाई दिनुभन्दा अगाडि हामीले के कुरा विचार पुर्याएनौँ भने सेनाको प्राविधिक क्षमता कति छ, जनशक्तिको क्षमता कति छ, उसित त्यो प्रोफेसनलिजम कति छ, अहिलेसम्म कति आर्जन गरेका छ भन्ने हिसाब गरेपछि यति काम चाहिँ उसले सेनाले आफैले गर्न सक्दो रहेछ। उसकै जनशक्ति उसित भएको प्राविधिक जनशक्तिबाट अमानतमा, जस्तो भनौँ न पुरानो परम्परागत भाषामा टर्म युज गर्ने भने अमानतमा भनेको सेना भनेको त सरकारकै अङ्ग हो, सरकारले आफैले बनाउन सक्दो रहेछ। बाँकी कति चाहिँ उसले आखिरी ठेक्कामै लगाउने हो भनिसकेपछि
त्यो ठेक्कामा लगाउने कुरालाई त फेरि हाम्रो खरिद सम्बन्धी ऐन कानुन त पालना हुनु पर्थ्यो नि त। त्यो नभएका हुन सकेन भनेर चाहिँ समाचार आएका छन्, महालेखा परीक्षक प्रतिवेदनमा देखिन्छ। भनेपछि वित्तीय अनुशासन पालना नभएको, सुशासन नभएको, भ्रष्टाचार भएको चाहिँ घटनाहरू त धेरै छन्। त्यसकारणले अब यसलाई शब्दमा यसो गर्छौँ, सुशासन गराउँछौँ या छ भन्ने शब्द त पर्या छ। अब त्यसलाई व्यावहारिक रूपमा अभ्यासमा लैजाँदाखेरि हामी त्यसलाई कति प्रतिबद्ध भएर चाहिँ जिम्मेवारीता बोध गरेर त्यसलाई कार्यान्वयन लैजान्छौँ। कार्यान्वयन लगेन भनेदेखि जिम्मेवारी को हुने, जवाफदेही को हुने भन्ने कुरा महत्त्वपूर्ण प्रश्न छ। त्यस कारणले त्यो कुरालाई चाहिँ अब बजेट आएपछि मात्रै अलिकति हामीले भन्न सक्छौँ। अब नीति तथा कार्यक्रम, यसभन्दा अगाडि प्राथमिकता र सिद्धान्तको विषय, नीति तथा कार्यक्रमको विषय, समग्र अर्थतन्त्रको विषय, महँगीको विषय, जनताले खेपेको महँगीको मारको विषय, यी समग्रलाई हेर्दाखेरि र आज राष्ट्रपतिले सार्वजनिक गर्नुभएको सरकारको नीति तथा कार्यक्रमको विषयलाई जोड्दाखेरि, अब मेरो यो अन्तिम प्रश्न, यी सबैलाई जोड्दाखेरि समग्र अर्थतन्त्रलाई हेर्दाखेरि बजेट 4 दिनसम्म आउन बाँकी, बजेट व्यर्थ हुन्छ कि अर्थपूर्ण बजेट आउँछ जस्तो लाग्छ तपाईँलाई? बजेट चाहिँ मलाई लाग्छ धेरै धेरै अपेक्षा गर्ने बजेट आउँदैन। अपेक्षा त हाम्रो गजबै बजेट आओस्, अहिलेका समस्या समाधानलाई सम्बोधन गर्न सकोस्, अहिलेका चुनौतीलाई सम्बोधन गर्न सकोस्, वैदेशिक मुद्राको सञ्चिति बढाउन सकोस्, मूल्य वृद्धिलाई भएको मारबाट जनतालाई वैकल्पिक उपायको माध्यमबाट काहीँ न काहीँ राहत प्रदान गर्न सकोस्, त्यो घाइते भएको यो के अरे महामारीबाट हिजो घाइते भएको अर्थतन्त्र जहाँनेरि चोट बाँकी छ त्यहाँनेरि त्यो चोटलाई पुरा गर्न सकोस्, सम्बोधन गर्न सकोस् भन्ने हाम्रो अपेक्षा त हो। तर एउटा चाहिँ निर्वाचनको बेला छ, निर्वाचनको बेलामा पपुलिस्ट कार्यक्रम राख्ने हाम्रो हिजोकै चलन बाँकी छँदैछ। त्यसमा ल्याउँदैन राख्दैनौँ भनेर बाहिर भने पनि आउँदाखेरि हामीले देखेकै छौँ। त्यो एक। दोस्रो कुरा, गठबन्धनको सरकार छ, सबैका कुराहरू त्यहाँ राख्नै पर्यो। धेरै कुराहरू राख्दा साधन र स्रोत चाहिँ नि धेरै ठाउँमा जान्छ हैन। अहिले तपाईँको बजेटको संरचनामा हेऱ्यो भने तपाईँले 4.81% चाहिँ 77-78 को बजेटमा हेऱ्यो भने रक्षामा बजेट जति जान्छ नि, शिक्षामा त्योभन्दा कम बजेट जान्छ। अनि हामीले गुणस्तरीय शिक्षाको कुरा गर्छौँ, रक्षामा जति जान्छ त्योभन्दा कम स्वास्थ्यमा गएको छ। अहिले पनि कटौती गरियो भनिएको छ। भनेपछि त्यो मूल क्षेत्रहरूमा भोलि बजेट नपुग्ने, साधन नपुग्ने चाहिँ नि समस्या हुने र विभिन्न खालका प्रभावको आधारमा चाहिँ नि राष्ट्रिय योजनामा आयोग मार्फतै विधि पुर्याएर ल्याइए पनि अपरिपक्व आयोजनाहरू पर्ने सम्भावना चाहिँ मैले अझै पनि देखेको छु। भनेपछि बजेट अर्थपूर्ण होला जस्तो लाग्दैन। अब हुँदैन नि भनेर अहिले निराशा त किन भइराख्ने। तर वातावरणले चाहिँ के भन्छ भने धेरै आशा गर्ने, धेरै विश्वस्त हुने छैन, मध्यम खालको बजेट आउला भनेर अपेक्षा गर्न सकिन्छ। त्यसमा एउटा थपौँ है सर। हजुर, सामाजिक सुरक्षा र कर्मचारीको विषय अलिकता बजेटमा आउँदैछ भनेर भनिएको छ। सामाजिक सुरक्षामा 65 वर्ष भनेर तोकिएको छ भनिएको छ। आजको त्यो नीति तथा कार्यक्रममा त्यो देख्नुभयो, तपाईँले पाउनुभयो? त्यो कुरालाई चाहिँ देखिएन। अब त्यसलाई यहाँ नभए तापनि अथवा साङ्केतिक हिसाबले मैले अब डिटेल पढ्नु नभएर अथवा त्यो सुन्दाखेरि कहीँ इग्नोर भएको भए, मिस भएको भए बेग्लै कुरा हो त्यो। तर अब त्यो यहाँ नभए पनि त्यो भोलि नआउला भन्न त होइन सकिँदैन। अब तपाईँको चाहिँ नि सामाजिक सुरक्षा कार्यक्रमको सन्दर्भमा चाहिँ युनिभर्सल हिसाबले सबैले एक नास्टले दिनुभन्दा सेवा सुविधापट्टि चाहिँ ध्यान दिनुपर्छ, नगद दिने भन्दा। कर्मचारीको कर्मचारीलाई पनि तलब मूल्य वृद्धिको कारणले तलब वृद्धिको आवश्यकता त होला, तर कर्मचारी भन्दा बाहिर भएको वर्गलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि सोचेर मात्रै, अनि त्यसको सामाजिक न्यायको दृष्टिकोणले त्यो सबैले काहीँ न काहीँ प्रतिफल चाहिँ राज्यले बाट पाउने किसिमले कार्यक्रम आउनुपर्छ। कहीँ न कहीँ टच भएको हुनु पर्यो बजेट, हैन त? धेरै धेरै धन्यवाद छ डाक्टर। हस् त, धन्यवाद छ, नमस्कार। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। मेक इन नेपाल र मेड इन नेपाल को नारा लिएर सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ र जेठ 15 मा बजेट सार्वजनिक हुँदैछ। यस विषयमा रहेर आजको कार्यक्रम हामी गरेका थियौँ, सूक्ष्म रूपमा कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिम सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।